राष्ट्रको कुरा आउने बित्तिकै हरेक नेपालीमा चाहिँ नेपालीको रगत उम्लेर आउँछ। त्यही माथि पनि इतिहास इतिहासमै छ, इतिहास साँची छ। यो लिपु लेक होइन, लिम्पिया धुरा, यो सब हाम्रो, यो देश हाम्रो आमा हो र आमालाई कसैले छुन आउँछ भनेदेखि हामी उनीहरूको गर्दन काट्न पनि तयार हुन्छ। जाजरकोटको घटना पनि छ होइन, यो हामी कोभिड 19 विरुद्धमा लडिरहेको छौँ तर पनि हामी अन्य कुराहरू पनि फेस गरिरहनुपर्छ नेपालीहरूले। पहिलो कुरा, हामी मानव हौँ, हाम्रो दुईवटा जात हुन्छ, जात दुईवटा मान्छे दुईवटा हुन्छ है, एउटा लेडिज हुन्छ एउटा जेन्ट्स हुन्छ, जातभात केही हुँदैन होइन। अब हामी सबै मान्छे हौँ, काटे रगत आउँछ निचारे आची आउँछ भने जस्तै, हामी एक हौँ मान्छे हौँ, त्यति मान्छे मार्नुहुन्न पहिलो कुरा होइन। मान्छे मरिसकेपछि दोषीले सजाय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। यो चाहिँ हाम्रो 50 सानाको लागि रात छ आज, 10 केजीको चामल हजुर, 2 केजी दाल, 2 केजी दाल, 2 लिटर तेल प्रति व्यक्ति हजुर, र टोटल हाम्रो चाहिँ 500 केजी चामल, 100 केजी दाल र 100 लिटर तेल। मन्दिल भाइ बस्ने टिकटक स्टार र ट्विनी गर्लसँग खेल्छु, हामी एकदम मिल्ने साथी हौँ। पछिल्लो झगडा कतिको पर्छ? अब साथीमा झगडा पर्दै पर्दैन नि, हामी मिल्ने साथी हौँ अनि त्यही पनि हुन्छ नि झेली गरिस् भन्ने हुन्छ नि त्यो किसिमको। अनलाइन लुडोमा कहिले झेली हुँदैन प्रभात, हुन्छ अरे तपाईँ एक टिम मिल्नुहुन्छ अरे दुईजना, अर्कोलाई काट्नमा माहिर हुनुहुन्छ भन्ने समाचार, तँ कहिले काहीँ त्यस्तो भइरहन्छ। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com। यो चाहिँ हाम्रो 50 सानाको लागि रात छ आज, 10 केजीको चामल हजुर, 2 केजी दाल, 2 केजी दाल, 2 लिटर तेल प्रति व्यक्ति हजुर, र टोटल हाम्रो चाहिँ 500 केजी चामल, 100 केजी दाल र 100 लिटर तेल। यो चाहिँ हाम्रो यो शिखर देवी एग्रो कम्पनीद्वारा उपकार ब्रान्डको प्रोडक्टहरू हो र यो चाहिँ हाम्रो हरि भाइ हाम्रो ग्रुप लिडर डान्सरको, उहाँले मसँगलाई अस्ति फोन गरिसकेपछि दाइ यस्तो अप्ठ्यारो छ भाइ बहिनीहरूलाई भनेपछि, मैले उहाँ सुरेश सर, उहाँ चाहिँ यो ब्रान्डको चाहिँ काठमाडौँ इन्चार्ज हुनुहुन्छ, मैले उहाँलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरिसकेपछि चाहिँ उहाँले एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो र आज उहाँकै सहकार्यमा चाहिँ आज हामी 50 जनालाई रात वितरण गर्दैछौँ। अहिलेसम्म कतिजनालाई वितरण गरिसक्नुभयो जति हामी अहिले कुराकानी गर्दा थिएँ? अहिलेसम्म हाम्रो कम्पनीबाट चाहिँ हाम्रो अल नेपाल गरेर यो बाहेक हामीले 75 लाखभन्दा बढीको रकमको यो हाम्रो उपकार ब्रान्डको चामल दाल तेलहरू बाँडिसकेका छौँ हामीले। यो चाहिँ अरू मिडियाहरूमा नि आइरहेको छ होइन, उपकार ब्रान्डको मात्रै हामीले बाँड्ने हो। हाम्रो कम्पनी चाहिँ शिखर अर्गनाइजेसनको यो शिखर एग्रोबाट चाहिँ काठमाडौँ ब्रान्चबाट चाहिँ हामीले चाहिँ यो 4थो 5थो पटक होला हामीले यो बाँडेको। विद्यार्थी किर्तिपुरमा हामीले बाँड्यौँ अनि हामीले घर दैलो कार्यक्रम गरेर विद्यार्थीहरूलाई धेरै जस्तो हामीले विद्यार्थीहरूले बाँड्यौँ अहिले ठान्न पनि। अब यो लकडाउनले गर्दाखेरि अनि त्यो इन्कम नहुने विद्यार्थीहरूलाई, इन्कम नहुने अब यो हाम्रो दृष्टि दिनेहरूलाई धेरैलाई हामीले बाँड्यो यसमा। जस्तो कि अब यो कोरोनाको एउटा कहर छ होइन, अनि व्यवसाय पनि अप्ठ्यारो परेर होला नि। व्यवसाय त हाम्रो त त्यही
धेरै नै अप्ठ्यारो परेछ। अब दिउँसो गाडी गुड्न दिँदैन, बिहान मात्र भयो, अब 6 बजीदेखि 10 बजीसम्म काम गर्नुपर्ने, अब गाडीहरू समय दिने ठाउँ ठाउँमा खाद्यान्न भए पनि गाडीहरू समातिन्छ हाम्रो, त्यही बावजुद पनि हामीले काम गरिरहेछौँ। अहिले हाम्रो भाइहरूले चाहिँ अब लकडाउनको टाइममा पनि काम गरिरहेछन्। अब हाम्रो चाहिँ अब 10-20%भन्दा बढी काम भएको छैन हाम्रो। ओके, जस्तै कि अब यो सलहको प्रकोप देखिएको छ भर्खरै होइन इन्डियामा, अनि नेपालमा पनि आउने सम्भावना त्यतिकै छ भन्ने छ, अनि खाद्य सङ्कटको कुराहरू पनि आइरहेको छ। त्यो हुँदाखेरि यो चाहिँ अब तपाईँहरूले कतिको फोरकास्ट गरिरहनु भएको छ भविष्यको लागि, होइन? जस्तै कि यो कोरोनाले मात्रै यति समस्या परिरहेको छ भने सलह आयो भने अलिकति डेन्जर पनि हुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यो त हाम्रो चाहिँ अब नेपाली प्रोडक्ट पनि भयो, अब बाहिरबाट इम्पोर्ट पनि गरेर हामीले बेच्छौँ होइन, अब बाहिरबाट आउने नै रोक्यो भने चाहिँ अब अलिकति अप्ठ्यारो पर्छ, नत्र चाहिँ हाम्रो अल नेपालमै छ अफिस चाहिँ होइन। अब हाम्रो उता झापामा पनि हाम्रो धान मिल छ, अब धान मिलले गर्दा पनि अब त्यहाँबाट नि हामीलाई अलिअलि पुग्छ, तर 1-2 महिनालाई चाहिँ हामीलाई त्यस्तो गाह्रो पर्दैन हामीलाई। नेपालभरिलाई खाद्यान्नलाई गाह्रो पर्दैन। उपकार ब्रान्डको चाहिँ धेरै नै अब खाद्यान्न सामग्रीहरू हामीसँग छ, दाल चामल तेल घिउ अचारहरू धेरै छ हामीसँग। अनि बलु, बलु बेबीलाई अब यो लकडाउनको बेलामा तरकारीको अप्सन कतिको छ तपाईँलाई? रिपिटेड तरकारी खाइरहनु पर्छ कि पर्दैन? परिरहेको छ नि, म प्रायः रिपिटेड आलु साग खान्छु प्रायः, आलु साग चाहिँ फेभरेट भइसक्यो। मैले योभन्दा अगाडि चाहिँ साग छुट्टै आलु छुट्टै खान्थेँ, अहिले चाहिँ पछिल्लो समय साग आलु मिसाएर खाँदा चाहिँ त्यो साग आलुको तरकारी चाहिँ एकदमै मिठो मिठो लाग्यो, र रिपिटेडली मेरो साग आलु भइरहेछ अहिले। ओके, भनेपछि अब पकाउनु चाहिँ के सिक्नु भयो? जस्तै कि यहाँनिर अब अलिकति चर्चा हुन्छ नि सेलिब्रिटीले यो पकाउनु सिक्यो भनेर कुरा आइरहेछ। त्यो पकाउन सिक्नु त अब यस्तो छ, मैले पहिले मलाई पहिल्यैदेखि आउने भनेको कालो चिया बनाउन, दुध चिया बनाउन, चाउचाउ बनाउन, यति म अहिले पनि बनाउँछु, योभन्दा बढी अहिले अन्डा उसिन्न फेभरेट हो नि, अन्डा फ्राई गर्न, अनि पानी तताउन, पानी तताउनु त इजी हो, त्यो मेसिनले तताउँछ, चाउचाउ पकाउन होइन, अहिले फेभरेट मेरो फेरि यो हट एन्ड साउर 2 PM मिठो हुँदो रहेछ। अनि सागर चाहिँ लुडो पनि खेल्न सिक्नु भयो भन्ने सुनेको थियो? अँ, पछिल्लो समयमा मेरो लुडो फेभरेट गेम भइरहेछ। ओके, यो पनि हाम्रो उपकारकै हो क्यारे होइन, सबै गोदाम उपकार ब्रान्डको गोदाम हो, र हामी 3-4 वर्ष अगाडि चाहिँ म र ककरोचले यो ब्रान्डको एड गरिरहेको थियो चामलको, उपकार चामलको, त्यही भएर पनि सहकार्य गर्न धेरै नै सजिलो भयो। भनेपछि उपकार ब्रान्डले बलेको घरमा चामल उपकार उपकार ब्रान्डकै जान्छ, उपकार चामलै खानुहुन्छ उहाँले। मैले मलाई पहिला एकचोटि चाहिँ महिना महिनामा आउने गर्थ्यो चामल, पैसा तिर्नु पऱ्यो नि त बेलामा, पैसा तिर्नु पनि बेलामा, होइन मैले प्रायः उपकार चामलै खाइरहेको हुन्छु। ओके, अब लुडोको प्रसङ्ग आइरहेको छ यहाँनिर, लुडो कतिको खेल्नु भयो तपाईँ? राष्ट्रिय स्तरको खेलाडी बन्न खोजिरहनु भएको छ भने सुन्नमा आएको थियो, अनि तपाईँ प्रतिद्वन्दीहरू चाहिँ को को हुनुहुन्छ त्यसमा, होइन? यो प्रश्न त मलाई फिक्स कि त प्रभातले कि त मदनले सोध्छ भने, पहिला मदनै थियो, सेकेन्डमा प्रभातै आयो, मलाई थाहा थियो यो क्वेसन आउँछ। प्रतिद्वन्दी जितेको देख्थेन के, म प्राय फर्स्टै हुन्छु, देख्थेन खासै, तपाईँले जालझेल गर्नुहुन्छ भन्ने टाइपका स्टोरी पोस्टहरू आइरहेछन्, त्यो स्टोरी कसैले राखेको छैन, यो गफ हो, यो गफ हो, यो मदन रिजालले गफ हानिरहेको अनलाइन लुडो खेलाडी भएको छ अहिले पछिल्लो समय, खासै तपाईँको फेरि नेपोटिजम छ अरे कि, लुडो पनि सीमित पारिवारिक व्यक्ति, पारिवारिक सँग एकदमै पारिवारिक व्यक्तिहरू एकदमै नजिक भन्दा पनि हामी एकदमै मिल्ने साथी खेल्छौँ, को को खेल्नुहुन्छ थाहा छ, त्यो न्युज आइसकेको छ, होइन क्लियर कट बनाइदिनुहोस् न, आज जनता जान चाहनुहुन्छ, अलिकति रमाइलो गरौँ, किनभने कोरोनाले एकदमै मोनोटोनस पनि भइरहनु भएको छ, कति कोरोनाको कुराकानी गरौँ। मन्जिल भाइ बस्नेत टिकटक स्टार र ट्विनी गर्ल्ससँग खेल्छु, हामी एकदमै मिल्ने साथी हौ, पछिल्लो झगडा कतिको पर्छ? अब साथीमा झगडा पर्दै पर्दैन नि, हामी मिल्ने साथी हो, अनि त्यही पनि हुन्छ नि झेली गरिस् भन्ने हुन्छ नि, त्यही अनलाइन लुडोमा कहिल्यै झेल्ली हुँदैन प्रभात, हुन्छ अरे तपाईँ एक टिम मिल्नुहुन्छ अरे दुईजना, अर्कोलाई काट्नमा माहिर हुनुहुन्छ भन्ने समाचार, त्यो कहिले काहीँ त्यस्तो भइरहेको छ,
त्यस्तो हुन्छ तर कहिलेकाहीँ चाहिँ हामी सिङ्गल सिङ्गल खेल्छौँ कहिले डबल डुएट खेल्छौँ अनि लुडोमा आउने जुन त साउन्ड रियाक्सन छ नि ला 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 अनि यो खास हामी रात मार्न आएको यो लुडोको प्रसङ्ग बढी भएन ओके ठिक छ राहत तपाईँलाई चाहिँ अब कसरी किन फिल भयो अहिले जस्तो दुई महिना भइसकेको छ होइन तपाईँले चाहिँ कसरी यो चाहिँ सुरु गर्नुपर्छ भनेर अथवा कसैले भनेर हो कि अथवा उहाँहरूले चाहिँ यो उपकारको चाहिँ दिनुहोस् भनेर भन्नुभयो कि अथवा मनोज्ञानले हो कि के हो त्यो चाहिँ के हो भन्दा हाम्रो ग्रुप लिडर डान्सर डान्सर भाइ बहिनीको ग्रुप लिडर चाहिँ हाम्रो हरि भाइ हरिले मलाई अस्ति कल गर्नुभयो अनि दाइ यस्तो यस्तो अप्ठ्यारो छ 150-200 डान्सरहरूलाई चाहिँ एकदमै गाह्रो छ भन्नुभयो अनि त्यसपछि अब हामी भनेको डेली बेसिसमा काम गरेर इन्कम गरेर खाने मान्छे हौँ त्यही माथि पनि डान्सर भाइ भाइ बहिनीहरू गाउँबाट आउनु भएको छ कतिपय आफ्नो घर फर्किनु पाउनु भएको छैन यहीँ बस्नु भएको छ स्ट्रगल गरिरहेको अवस्थामा चाहिँ घरमा स्वतः प्रब्लम परि नै हाल्छ इन्कम ठप्प छ आउटगोइङ मात्र छ भनेदेखि चाहिँ तपाईँको धेरै नै गाह्रो हुन्छ त्यही भएर म हरि भाइले मलाई भनिसकेपछि एकछिन त मलाई के गर्ने कसो गर्ने भन्ने सोच आयो त्यसपछि मैले ठ्याक्कै सुरेश सरलाई सम्झेँ अनि मैले सुरेश सरलाई कल गर्ने बित्तिकै उहाँको एकदम पोजिटिभ रेस्पोन्स आइसकेपछि हामीले खास भोलि वितरण गर्ने पक्षमा थियौँ तर होइन एकदमै गाह्रो परिरहेछ भने चाहिँ हामीले अस्ति गरेको हिजो प्लानिङ गर्यो आज बाढीहरू ओके र थ्याङ्क यू सो मच सुरेश सर र सागरजी अलिकति यो समसामयिक विषयमा पके पनि हामी सबै जानकार छौँ होला होइन जस्तो हाम्रो यो राष्ट्रियताकोदेखि लिएर पछिल्लो घटनाक्रमहरूको विषयमा मलाई लाग्छ तपाईँहरूको धेरै शुभचिन्तकहरू हुनुहुन्छ तपाईँहरूलाई फलो गर्नुहुन्छ यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँलाई कतिको छोएको छ यो राष्ट्रियता अनि यो पछिल्लो घटनाक्रमले एकदमै एकदमै राष्ट्र हामी जन्मेको देश हो यो होइन राष्ट्रको कुरा आउने बित्तिकै हरेक नेपालीमा चाहिँ नेपालीको रगत उम्लेर आउँछ त्यही माथि पनि इतिहासमै छ इतिहास साँची छ यो लिपु लेक होइन लिम्पिया झुरा यो सब हाम्रो आमा हो यो देश हाम्रो आमा हो र आमालाई कसैले छुन आउँछ भनेदेखि हामी उनीहरूको गर्दन काट्न पनि तयार हुन्छ अहिले त अलिकति राजनीति सिनियर हेर्ने भनेदेखि संविधान संशोधन गर्ने थियो नक्सा पास गर्ने कुरा थियो होइन हजुर त्यो ठप्प भयो अलिकति रोकियो ब्लक भयो अनि त्यसैमा चाहिँ राजदूत पनि आयो भन्ने कुराहरू पूर्व राजदूत आयो अलिकति भारतीय चलखेल भयो भन्ने कुराहरू छ कतै तपाईँलाई आशंका लाग्छ गुमेको भूमि फिर्ता ल्याउनलाई नेताहरूलाई फेरि पनि दरिलोसँगले काम गर्छ भन्ने लाग्छ कि शङ्कै लाग्छ तपाईँलाई होइन अब एउटा नक्सा तयार भइसकेको छ होइन म्याप तयार भइसकेको छ सायद यो कायम हुन्छ होला अब अरू कुरा चाहिँ मलाई टोटल्ली विस्तृत रूपमा केही पनि थाहा छैन होइन अब यो नक्सा तयार भइसकेको छ सायद त्यसैमा हामी अडिग हुन्छौँ जस्तो लाग्छ है ओके र सँगसँगै अब एउटा कुरा सोध्नु मन लागिहाल्यो होइन जाजरकोटको घटना पनि छ होइन यो हामी COVID-19 विरुद्धमा लडिरहेको छौँ तर पनि हामी अन्य कुराहरू पनि फेस गरिरहनुपर्छ नेपालीहरूले अब यस सन्दर्भमा चाहिँ तपाईँको भनाइ चाहिँ के छ जस्तो कि प्रेम गर्ने मान्छेहरूको प्रेम साकार बनाउनको लागि होइन सफल बनाउनको लागि अलिकति गाह्रै भयो देखियो यो कुरा चाहिँ पहिलो कुरा हामी मानव हौ हाम्रो दुईवटा जात हुन्छ जात दुईवटा मान्छे दुईवटा हुन्छ है एउटा लेडिज हुन्छ एउटा जेन्ट्स हुन्छ जातभात केही हुँदैन होइन अब हामी सबै मान्छे हौँ काटे रगत आउँछ निचारे आँची आउँछ भने जस्तै हामी एक हौँ मान्छे हौँ त्यति र यो घटनाक्रमलाई चाहिँ अब जस्तो दोषीहरूलाई समात्न त समात्या छ होइन कसरी अगाडि बढ्नुपर्छ कुन प्रकारको कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई अब यो विषयमा चाहिँ मैले भन्नुभन्दा पनि होइन कारवाही भन्दा पनि अब गल्ती भएको छ मान्छे मार्नुहुन्न पहिलो कुरा होइन मान्छे मरिसकेपछि दोषीले सजाय पाउनुपर्छ पीडितले न्याय पाउनुपर्छ धन्यवाद र अन्त्यमा लकडाउनमा तपाईँहरूलाई हेर्नुहुने दर्शक श्रोता शुभचिन्तकलाई कसरी बिताउनुहोस् यो लकडाउन भनेर भन्न चाहनुहुन्छ खुसी रहनुहोस् हाँसी खुसी रहनुहोस् आफूलाई गर्न मन लागेको चिज गर्नुहोस् आफूलाई हेर्नु मन लागेको चिज हेर्नुहोस् आफू
गेम खेल्नु मन छ गेम खेल्नुहोस्, गीत सुन्नु मन छ लुडो खेल्नु मलाई चाहिँ लुडो खेल्नुहोस्, लुडो खेल्नु मन लाग्छ लुडो खेल्नुहोस्, मिल्छ मसँग आउनुहोस् अनलाइनमा लुडो खेलौँ, नाच्नु मन लाग्छ नाचौँ नाच्नुहोस्, हाँसी खुसी बाँचौँ। र यो लकडाउनमा नि तपाईँलाई एकदम फिट देखियो कि गर्दै म पुसअप गर्दैछु उत्सव दिनमा 50 चोटि पुसअप गर्छु। हामी सकिगोनी कहिले देख्न पाउँछौँ यो धेरै दर्शकको जिज्ञासा पनि रहेको छ। सकिगोनी अब यो लकडाउन खुल्ने बित्तिकै हामी फ्लोरमा गइ नै हाल्छौँ लकडाउन खुल्न साथ। ओके लकडाउन कहिले खुल्छ टुङ्गो भइसकेको छ। ओके थ्याङ्क यू थ्याङ्क यू सो मच। चार चामल मैले आजभन्दा लगभग 2 वर्ष अगाडि मेरो घरमा आएको थियो चामल र एकदमै मिठो छ यो चामल। मैले लगभग 1-2 महिना जति युज गरेँ त्यसपछि मेरो घर वरपर चाहिँ अहिले त्यसपछि चाहिँ उपकार चामल पाइएको छैन। होइन बजारमा पाउन त पाउँछ कालपुल साइडतिर छैन सबैतिर छ मैले नभेटेको थिएँ भेट्ने अब एड्रेस दिइदिउँला अहिले सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com